व्यवस्थापिका संसदको बैठकमा गृहमन्त्री विमलेन्द्र निधिले पछिल्लो दुई महिनामा काभ्रे, धादिङ, अर्घाखाँची, बैतडी लगायतका 64 जिल्लामा भएका सवारी दुर्घटनामा 308 जनाको मृत्यु भएको जानकारी गराएका छन्। यस अवधिमा 181 वटा बस र जीप तथा 1296 वटा मोटरसाइकल दुर्घटनामा परेको मन्त्री नीतिले बताए। त्यस्तै दुर्घटनामा परि 2793 जना घाइते भएको र केही अझै बेपत्ता रहेको बताइएको छ। पछिल्लो दुई महिनाको अवधिमा सभामुख महोदय देशका विभिन्न भागहरूमा सवारी दुर्घटनाहरू भएका छन्। बाढी, पहिरो र चट्याङ जस्ता प्रकोपहरूबाट पनि जनधनको क्षति भएको छ। यस अवधिमा ठुला साना सवारी दुर्घटनाबाट 308 जनाको दुखद निधन भएको छ। 2793 जना घाइते हुनुभएको छ। बाढी, पहिरो र चट्याङमा परि पछिल्लो दुई महिनामा 121 जनाको मृत्यु भएको छ भने 30,28,00,000 भन्दा बढी रुपियाँ बराबरको धनजनको क्षति भएको छ। प्राकृतिक प्रकोपका घटनामा 216 जना घाइते भएको तथा 19 जना बेपत्ता भएको पनि मन्त्री नीतिले जानकारी दिए।